नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी भएको दरबार हत्याकाण्डको 20 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबारभित्र भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथा घटना सार्वजनिक हुन सकेको छैन। नारायण हेटी राजदरबारमा भएको राजकीय भोज पश्चात तत्कालीन युवराज दिपेन्द्रले परिवारमाथि गोली चलाएको र हत्या भएको उच्च स्तरीय छानबिन समितिको रिपोर्ट देखाएको थियो। तत्कालीन सभामुख तारानाथ राणा भाटले उक्त छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। कतिले राजा वीरेन्द्रलाई नै दरबार हत्याकाण्डको दोषी पनि मानिने, तर यसको रहस्य 20 वर्ष बितिसक्दा पनि रहस्य नै छ। दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहसहित रानी कोमल राज्यलक्ष्मी देवी शाह, 5 दिनपछि राजा दिपेन्द्र, छोरी श्रुति र छोरा निराजनले जान गुमाएका थिए। शाह परिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भएको थियो। इतिहासकै ठूलो घटनाको रूपमा हेरिएको राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै टिक्न सकेन। वीरेन्द्रको अवसानपछि नेपालमा 4 वर्ष राजा ज्ञानेन्द्र शाहले राजतन्त्र सम्हाले। त्यसपश्चात भएको जनआन्दोलनपछि नेपालमा राजतन्त्र समाप्त भएको थियो। न्यायाधीश बीचमै रायको जुहारी चलेपछि सर्वोच्च अदालतको संवैधानिक इजलास भङ्ग भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाईका क्रममा कानुन व्यवसायीले 2 न्यायाधीशको सहभागिताप्रति चर्को असन्तुष्टि जनाएका थिए। तर मङ्गलबार इजलासमा सहभागी न्यायाधीशले नै छुट्टा छुट्टै राय दिएका छन्। कानुन व्यवसायीले चित्त नबुझाएका 2 न्यायाधीशले इजलास नछाड्ने राय दिए। अर्का 2 न्यायाधीशले भने त्यसप्रति फरक मत राख्दै इजलासमा नबस्ने घोषणा गरे। रिट निवेदक पक्षका कानुन व्यवसायीले न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठको संलग्नतामा लिएर शुक्रबार र आइतबार प्रश्न गरेका थिए। त्यसपछि प्रधान न्यायाधीश राणा र कानुन व्यवसायी बीच सवाल जवाब चलेको थियो। अघिल्लो पटक भएको प्रतिनिधि सभा विघटन सम्बन्धित रिटको सुनवाईका लागि गठित संवैधानिक इजलासमा पनि न्यायाधीश केसी रहेको भन्दै कानुन व्यवसायीले प्रश्न उठाएका थिए। न्यायाधीश श्रेष्ठ सम्मिलित इजलासले फागुन 23 मा एमाले र माओवादी केन्द्रलाई बिउतिँदै नेकपाको आधिकारिकतामा ऋषि कटेललाई दिने निर्णय दिएको थियो। त्यसैले प्रतिनिधि सभा विघटन सम्बन्धित रिटमा श्रेष्ठबाट निष्पक्ष सुनवाई हुनेमा कानुन व्यवसायीले आशंका गरेका हुन्। तर न्यायाधीशद्वय केसी र श्रेष्ठले इजलासबाट बाहिर नजाने राय व्यक्त गरेका छन्। उनीहरूले यसअघि गरिएको मुद्दाको फैसला र अहिलेको मुद्दामा कुनै सम्बन्ध नभएकाले अहिलेको प्रतिनिधि सभा विघटन सम्बन्धित रिट हेर्ने नमिल्ने कुनै कानुन आधार नरहेकोले आफूहरूले इजलास नछाड्ने राय व्यक्त गरेका हुन्। अर्का न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले पनि इजलासबाट बाहिरिने घोषणा गरेका छन्। न्यायाधीशद्वय केसी र श्रेष्ठले इजलासबाट नबाहिरिने निर्णय गरेपछि आफ्ना फरक मत राख्दै कार्की र भट्टराईले अहिलेको इजलासमा नबस्ने घोषणा गरेका हुन्। उनीहरूले इजलासमा संयुक्त रूपमा लिखित राय पेश गरेका छन्। संयुक्त रायमा लेखिएको छ, हामीले केसी र श्रेष्ठ सीमानको विषयमा फरक मत राख्छौँ। कानुन व्यवसायीहरूले समेत कुरा उठाएको हुँदा त्यसमा अलग हुनु नै उचित हुन्छ। बमकुमार श्रेष्ठको इजलासले ऋषि कटेलको मुद्दामा फैसला गरेको र केसी श्रीमानले पूर्ण अवलोकन नदिएकाले अलग हुनुपर्छ भनी हाम्रो भनाइ हो। उहाँहरूले इजलासबाट बाहिरिन नपर्ने राय लेख्नु भएको छ। त्यो स्वार्थबाजी नै कुरा हो। उनीहरूले अहिलेको विवादमा निष्पक्ष सुनवाई होस् भनी आफ्नो चाहना राखेको जनाएका छन्। न्यायाधीशहरूको न्यायिक कार्यको विश्वास पवित्रता जोगाउनु चुनौतीको रूपमा देखा परेको उनीहरूले उल्लेख गरेका छन्। राजनीतिक स्थिरताका लागि थ्रोट होल्ड्स सहितका कानुन प्रबन्ध गरिए पनि एक अवधिक निर्वाचन नसकिँदै दलहरू विभाजनकै चक्रव्यूहमा परेका छन्। नेकपा पछि जनता समाजवादी पार्टी जसपा प्राविधिक रूपमा एक भए पनि मङ्गलबारदेखि व्यवहारिक रूपमा फुटेको छ।
उहाँहरूले ठाकुर पक्षले पार्टीमा अनुशासनहीन अराजकता मचाउने विधि पद्धति र प्रक्रियालाई नमान्ने काम गरेपछि यो स्थितिमा आउनु पर्यो। अब एक भएर अघि बढ्ने सम्भावना कम देखिएको छ। त्यसो भए अब एकताको कुनै सम्भावना छैन। अहिलेसम्म गरेको गल्ती सच्याउनुका साथै पार्टी नीति विपरीत जान भनेर आउनुभयो भने एकताको सम्भावना पनि छ। पार्टीको नीति विपरीत रहेर एकता हुन सक्दैन। पहिलो अध्यक्षको उपस्थिति बिना बसेको बैठकले मान्यता नपाउने भने उहाँहरूको भनाइ छ। त्यो गलत हो। पार्टीको विधानमा पहिलो र दोस्रो अध्यक्ष भन्ने छैन। दुवै अध्यक्ष बराबरी हो। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मापन भन्ने काम हो। यसको कुनै अर्थ छैन, आधार पनि छैन। उहाँहरू पार्टीको निर्णय विपरीत जानुभयो। पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठकले स्पष्टसँग ओलीलाई प्रतिगामी भनेको छ। प्रतिगामी ओलीको नेतृत्वको सरकारमा जाने र सहयोग गर्ने काम पार्टीको निर्णय विपरीत छ। बारम्बार सचेत गराउँदा पनि उहाँहरू प्रतिगमनको मतियार बन्नुभयो। त्यसैले जेठ 8 गतेको केन्द्रीय कार्यकारिणी समितिको बैठकको स्पष्टीकरण सोध्ने र बसेको बैठकले निष्कासन गर्ने निर्णय गरेको हो। एमालेको संस्थापन पक्षले झलनाथ खनाल र माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता पार्टीमै रहने सम्भावना कमजोर बनेको निष्कर्ष निकालेको छ। वरिष्ठ नेता माधव नेपालले आइतबार आफ्नो समूह निटक अनेरा सबै केन्द्रीय कमिटीको भर्चुअल बैठकमा ओलीसँग सहमतिको सम्भावना कमजोर रहेको भन्दै क्रान्तिकारी पार्टी गठनको विकल्प नरहेको बताएका 2 दिनपछि संस्थापन पक्षको यस्तो निष्कर्ष आएको हो। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्ने भइरहेका छलफललाई विवेचना गरेर नेतृत्वका तर्फबाट एकताका निमित्त अन्तिमसम्म पनि प्रयत्न जारी राख्ने निष्कर्ष निकालेका छौँ। हामी एकता सकेसम्म जोगाउन सकियोस् भनेर छलफल गरिरहेका छौँ। धेरैभन्दा धेरै साथीहरू मूलधारमा रहनुहोस् भनेर हाम्रो प्रयास अझै जारी छ। वरिष्ठ नेता नेपाल सहितका केही नेताले प्रमुख विपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कामको नेतृत्व गरेकाले उनीहरू पार्टीमै रहने सम्भावना कमजोर बनेको संस्थापन पक्षको आन्तरिक विश्लेषण छ। बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई महिमा मण्डन गरिराख्नु भएको छ। ती साथीहरू फर्किनु भयो भने त राम्रो होला, तर एकताको प्रयास र चाहनाका बीचमा कति कहीँ तल्लो मेल मिल्दैन। तैपनि हाम्रो कोसिस जारी छ। स्थायी कमिटीको मङ्गलबारको बैठकपछि प्रवक्ता प्रदीप ग्यावालीले भने स्थायी कमिटीको बैठकले कारबाहीमा परेका वरिष्ठ नेता नेपाल खनाल र भीम रावल लगायत केही नेताले पार्टी फुट्याउने प्रयास जारी राखेको पनि निष्कर्ष निकालेको छ। संस्थापन पक्षले अधिकतम नेता कार्यकर्तालाई पार्टीको मूलधारमै राख्ने गरी अन्तिमसम्म पार्टी एकताका लागि प्रयास गर्ने भएको छ। खनाल नेपाल समूहमा, अर्को समूहमा रहेका दोस्रो तहका नेता र माथिदेखि तल्लोसम्मको 2/3 भन्दा धेरै ठूलो पंक्ति एकताकै पक्षमा रहेको बैठकको समीक्षा छ। विवेकशील साझा पार्टीले नेता उज्जवल थापाको स्मृतिमा पार्टीका सदस्यले कम्तीमा एउटा वृक्षरोपण गर्ने आह्वान गरेको छ। संस्थापक संयोजक थापाको निधनप्रति पार्टीको आकस्मिक बैठकले शोक प्रस्ताव पारित गर्दै 13औं दिनको पुण्यतिथिमा हरेक सदस्यलाई वृक्षरोपण गर्ने आह्वान गरेको हो। आज ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा साँझ 4:25 बजे विवेकशील थापाको निधन भएको हो। महान्याय अधिवक्ता अग्नि खरेलले जसपाका उपेन्द्र यादव र बाबुराम भट्टराईले नागरिकता विषयमा राजनीति गरेको आरोप लगाएका छन्। उनले नागरिकता विषयको समाधान भएको बताउँदै उपेन्द्रले प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्ने देखापडीसँगै बताए। मधेसमा उपेन्द्र यादवले नागरिकता विषयमा राजनीति गर्दैछन्, भ्रम छर्दै हिँडेका छन्। अर्को मुद्दामा राजनीति गर्नुहोस् उनले भने। संसदमा थाकिएको विषय अध्यादेशबाट ल्याइएको हो र यो संविधान अनुसार नै छ। आईएमए फाउन्डेसनले कोभिड-19 को रोकथाम तथा उपचारका लागि 3 करोड रुपैयाँ मूल्य बराबरको स्वास्थ्य उपकरण नेपाल सरकारलाई प्रदान गरेको छ। फाउन्डेसनका संरक्षक तथा आईएमए ग्रुपको
अध्यक्ष चन्द्रप्रसाद ढकाल र फाउन्डेसनका अध्यक्ष तथा आइएमई ग्रुपका प्रबन्धक निर्देशक हेमराज ढकालले मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई संयुक्त रूपमा 80 थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेका हुन्। सुनसरीको धरानमा 58 वर्षीय महिला बलात्कृत भएकी छन्। बलात्कारको आरोपमा प्रहरीले धरान उपमहानगरपालिका 11 चाँदनी चौक बस्ने 35 वर्षीय बालबहादुर थापालाई मङ्गलबार दिउँसो पक्राउ गरेको छ। थापाले ती महिलालाई उनकै घरमा सुतिरहेको अवस्थामा बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सर्लाहीको बरहतवा नगरपालिकामा एक समूहले निषेधाज्ञा कडाइमा समर्थन जनाउँदै प्रज्वललाई ज्ञापन पत्र बुझाएको छ। निषेधाज्ञाको सुरुवातमा कडाई गरे पनि पछिल्लो समय केही व्यक्तिले प्रहरीलाई असहयोग गरेपछि निषेधाज्ञामा बजारमा चहल पहल बढेको र यसले कोरोना संक्रमण बढेको भन्दै कडाईको लागि माग गरेका हुन्। स्थानीय नेपाल वायु विकास समाजका अध्यक्ष रामप्रमोद राईले भने, हाम्रो प्रहरीलाई सहयोग हुन्छ। आपराधिक मानसिकता भएकाले प्रहरीलाई लान्छना लगाएका हुन्। जसपाको महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई कारवाही गरेको पत्र निर्वाचन आयोगमा पठाएको छ। बबरमहलमा केन्द्रीय कार्यकारिणी समितिको बैठकले उपेन्द्र यादवलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको र उक्त पत्र निर्वाचन आयोगमा पठाइएको कार्यकारिणी सदस्य केशव झाले जानकारी दिए। उपेन्द्र पक्षले महन्त सहित 4 जना नेतालाई निष्कासन गरेको पत्र पनि निर्वाचन आयोगमा पठाइसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्माकुमारी अर्यालले अबको 2 वर्षभित्र मुलुक दूध उत्पादनमा आत्मनिर्भर बन्ने बताएकी छिन्। विश्व दूध दिवसको अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले यस्तो बताएकी हुन्। भनिन्, अबको 2 वर्षभित्र हामी दूधमा आत्मनिर्भर बन्छौँ। प्रति व्यक्ति 11 लिटर दूध उपयोगको अहिलेको अवस्थालाई 2 वर्षभित्र पूरा गर्छौँ। प्रति व्यक्ति 11 लिटर दूध आपुगको अहिलेको अव्यवस्थालाई 2 वर्षभित्र पूरा गर्छौँ। शरणार्थी सम्बन्धित राष्ट्रिय सङ्घीय उच्च आयुक्तको कार्यालय UNHCRले नेपाल लगायत एसियाका देशमा रहेको शरणार्थीलाई कोरोना खोप उपलब्ध गराउन आग्रह गरेको छ। खोप नपाउँदा एसियामा रहेका शरणार्थीको जोखिममा परेको समेत UNHCRले जनाएको छ। नेपाल र भारतमा अक्सिजन र बेडको अभाव भइरहेको प्रति पनि UNHCRले चिन्ता व्यक्त गरेको छ। कोभ्याक्स कार्यक्रमलाई सहयोग गर्ने UNHCRले विश्व समुदायलाई आग्रह समेत गरेको छ। कोरोना नियन्त्रणमा सबैको ध्यान रहेका बेला सीमा नाकामा भनी लागू औषधको कारोबार बढेको छ। नेपाल भारतको सीमा नाकामा रहेको कैलालीको टिकापुर नगरपालिका 7 कालाकुण्डमा प्रहरीले केही दिन अघि करिब 10 ग्राम खैरो हेरोइन ब्राउन सुगर सहित 2 युवतीलाई पक्राउ गर्यो। त्यस्तै भजनी प्रहरीले 2 युवकलाई 4 ग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो। युवतीले भारतको खिरी जिल्लाको तिकुनिया बजारबाट ब्राउन सुगर छातीमा लुकाएर ल्याउँदै गरेको अवस्थामा प्रहरीले फेला पारेको थियो। महिलालाई प्रहरीले खानतलास गर्दैनन् भनी युवतीहरूलाई भारतबाट ब्राउन सुगर बोक्ने लगाइएको प्रारम्भिक अनुसन्धानबाट बुझिएको प्रहरीले जनाएको छ। सीमामा रहेको प्रहरी चौकी कालाकुण्डका प्रहरी न्याय निरीक्षक राजेन्द्र बहादुर कुमालले 5 महिनाको अवधिमा 17 जनालाई लागू औषध सहित पक्राउ गरी कारबाहीका लागि पठाइएको बताए। खुला सीमाका कारण गाई गोरु चराउने, घाँस काट्ने बहानामा सीमा नाकामा मानिसहरू ओहोर दोहोर गर्ने र त्यही बहानामा परि गएर लागू औषध ल्याउने गरेको प्रहरी अनुसन्धानमा देखाइएको छ। प्रहरीले सीमा क्षेत्रमा निगरानी बढाएको अवस्थामा लागू औषध कारोबारमा संलग्नलाई पक्राउ गर्न सकिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी न्याय उपरीक्षक मधुसूदन नेउपानेले बताए। अब अन्तर्राष्ट्रिय खबर। बितेको 24 घण्टामा भारतमा 1,33,048 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
सोही अवधिमा 3204 जनाको मृत्यु भएको छ। यस्तै संक्रमणबाट निको हुनेको संख्या 2,31,227 जना रहेको छ। समाचार अनुसार मंगलबार भारतको अरुणाचल प्रदेश, मणिपुर र मिजोरम बाहेक बाँकी सबै राज्य र केन्द्र शासित प्रदेशमा नयाँ संक्रमित भन्दा ठिक हुने संख्या बढी भए। महाराष्ट्रमा सबैभन्दा बढी 35,949 संक्रमित निको भए। त्यस्तै तमिलनाडुमा 31,683, कर्नाटकमा 31,683 र केरलमा 24,117 संक्रमित निको भए। अब खेल खबर। विश्व नम्बर 1 एस्ले बाल्टीले अमेरिकी बेर्नार्डा पेरालाई 2-1 को सेटमा हराउँदै फ्रेन्च ओपनको दोस्रो चरणमा स्थान बनाएकी छिन्। 2019 मा उपाधि जितेकी बाल्टीले पहिलो सेट 6-4 ले जिते पनि दोस्रो सेटमा 3-6 ले हारेकी थिइन्। 25 वर्षीय बाल्टीले तेस्रो सेट भने 6-2 ले जितिन्। अस्ट्रेलियाकी बाल्टीले अब पोल्यान्डकी म्याग्डा लिनेटसँग प्रतिस्पर्धा गर्नेछिन्। हस्त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।